उद्घाटनका अवसरमा नौलिन स्पोर्ट्स भिल्लाका प्रबन्ध निर्देशक किशोर थापाले टेनिस खेलाडीको संख्या बढ़िरहेको र स्वस्थ रहनका लागि टेनिस खेल्नेको संख्या पनि बढेकाले त्यसैलाई मध्यनजर गरी टेनिस कोर्ट निर्माण गरिएको बताउनुभयो। वहाँले स्तरीय कोर्टको अभावमा खेलाडीहरू सामान्य कोर्टमा चित्त बुझाउन बाध्य भएका कारण प्रशिक्षकहरूको सुझाव अनुसार अन्तर्राष्ट्रिय मापदण्डमा आधारित कोर्ट निर्माण गरिएको पनि बताउनुभयो। प्याराफिट सहित दुईवटा डबल र एउटा सिङ्गल कोट गरी तिनवटा छन्। कोट मात्र 5 रुपियाँ क्षेत्रमा फैलिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अप्नाएकोले कोट निर्माण गर्ने समय लागेको हो। कोटमा लाइटको पनि व्यवस्था छ, अर्थात् कोटमा जति बेला पनि टेनिस खेल्ने सुविधा छ। कोर्टको उद्घाटन गर्दै उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री कमल थापाले निजी स्तरबाट अन्तर्राष्ट्रिय स्तरको कोर्ट निर्माणले टेनिस खेलको विकासमा ठूलो टेवा पुग्ने बताउनुभयो। स्पोर्ट्स भिल्लाले वार्षिक सदस्यता लिनेका लागि 45,000 तथा अन्यका लागि घण्टाको 300 रुपियाँ शुल्क तय गरेको छ। स्पोर्ट्स भिल्लाको उद्घाटनका क्रममा टेनिसका प्रशिक्षक राम कुमार बहादुर तामाङलाई 10,000 रुपियाँ नगदसहित सम्मान गरिएको थियो।